नमस्कार, म प्रतिमा। साँझ छ बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। आफूहरूलाई गाली गलौज गर्ने फुर्सद नभएको प्रधानमन्त्री ओलीको भनाई। 3 करोड जनतामा 265 अलग गिदेमा केही फरक नपर्ने। जनता आवास कार्यक्रमले सप्तरीमा गति लिन सकेन। आवास निर्माणमा समन्वय समितिकै लापरवाही। र चितवन राष्ट्रिय निकुञ्ज र आसपासका क्षेत्रमा आइतबारबाट चरा गणना गरिँदै चरा रहेका क्षेत्रलाई विभिन्न भागमा बाँडेर गणना गरिने। अब पूरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूहरूलाई गाली गलौज गर्ने फुर्सद नभएको बताउनु भएको छ। कैलालीको धनगढ़स्थित प्रदेश जनसभालाई सम्बोधन गर्दै वहाँले सरकार मुलुकको विकासमा तल्लीन भएको स्पष्ट पार्नुभयो। देश बनाउने सरकारको प्राथमिकता रहेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले गाली गलौज गर्ने फुर्सद नभएको बताउनु भएको छ। सुदूरपश्चिम प्रदेश स्तरीय जनसभालाई धनगढीमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले दाहाल नेपाल पक्षसँग मुखमुखै लाग्न दन्त बझान गर्ने फुर्सद नभएको बताउनुभयो। यहाँ गाली गर्दै हिँडेका, पार्टी छोडेर भागेका केही भगोडाहरूका कुराहरू सुन्नु भएको होला। केन्द्रीय कमिटीका बैठकमा नआएर अन्यत्र अन्यत्र भागेर अनि हामी यहाँ छौँ। कहाँ गए बैठकमा नआएर भने त बाटोमा बसेर हामी यहाँ छौँ। प्रधानमन्त्री ओलीले दाहाल नेपाल पक्षलाई भगौडाको संज्ञा दिँदै उनीहरूको कुरा नपत्याउन समेत आग्रह गर्नुभएको छ। एक फरक प्रसङ्गमा बोल्दै प्रधानमन्त्री ओलीले नेकपा आफ्ना नातेदारको पार्टी नभएको समेत जिकिर गर्नुभयो। दुई चार जना मान्छे पिलोनी चोरी जस्तरी निचोरिँदैमा ओजन घट्या हुन्न। यो देश बनाउने उद्देश्य कमजोर भएको हुन्न। यो देशलाई अगाडि बढाउने उद्देश्य कमजोर भएको हुन्न। यो देशलाई विकास गरी छोड्ने संकल्प कमजोर भएको हुन्न। नेकपा दाहाल नेपाल पक्षलाई लक्षित गर्दै प्रधानमन्त्री ओलीले नेकपा जनताको पार्टी भएको बताउनुभयो। उहाँले 3 करोड मान्छेमा 265 जना दाहाल नेपाल पक्षमा जाँदैमा फरक नपर्ने पनि बताउनुभयो। 3 करोड मान्छेमा 265 कि कति गयौँ हामी भनेर अनि के भयो त? नआउँदा पनि 2-4 केस झरेर जान्छ, अनि के हुन्छ त? प्रधानमन्त्री ओलीले सुदूरपश्चिमको विकासका लागि संघीय सरकार प्रतिबद्ध रहेको आश्वासन दिनुभएको छ। राजनीतिक ब्युरो, काठमाडौँ। आवासविहीन, अति विपन्न, दलित समुदायलाई शौचालय सहितको निशुल्क पक्की आवास निर्माण गर्न सञ्चालित जनता आवास कार्यक्रम कार्यान्वयन सप्तरीमा फितलो देखिएको छ। जिल्ला स्तरीय समन्वय समितिको लापरवाहीले 16 महिना बितिसक्दा पनि आवासले पूर्णता पाएको छैन। जनता आवास कार्यक्रम मार्फत आर्थिक वर्ष 2076-77 मरिक, डोम र मेहत्तर समुदायका लागि आवास निर्माण गर्न सप्तरीमा कुल 604 आवास छनौट भएका थिए। तर जिल्ला स्तरीय समन्वय समितिका पदाधिकारीहरूले ध्यान नदिँदा अझैसम्म एउटै आवास हस्तान्तरण गर्न सकिएको छैन। सहरी विकास तथा भवन निर्माण कार्यालय राजविराजको तथ्याङ्क अनुसार गत वर्ष 596 आवासको सम्झौता भएको थियो। जसमध्ये जग्गा अभाव, जग्गा विवादको कारण देखाउँदै 210 आवास निर्माण सुरु भएको छैन। 598 आवासमध्ये 388 निर्माणाधीन अवस्थामा छ, काम सुरु भएको छ, र 210 आवासमा अहिलेसम्म पनि काम सुरु भएको छैन। त्यसमा मेन समस्या भनेको जग्गाको समस्या हो। जग्गाको राम्ररी व्यवस्थापन हुन सकेको छैन। जग्गामा व्यक्तिगत पनि कारण छ र गाउँपालिका र नगरपालिकाले चाहिँ व्यवस्थापन गर्न अहिले सकेको छैन। मुख्य कारण त्यही हो सर। राजविराज नगरपालिकामा 42, हनुमाननगर कङ्कालिनीमा 38, बोदे बर्साइनमा 13, कञ्चनपुरमा 12, शम्भुनाथमा 11, डक्नेश्वरीमा 6, खड्कमा 4 र सप्तकोशीमा एउटा आवास सुरु हुन सकेको छैन। यसै गरी गाउँपालिकातर्फ छिन्नामस्तामा 32, रूपनीमा 18, बलान बिहुलमा 12, महादेवमा 7, विष्णुपुरमा 7, अग्निसाइकर कृष्णा सवरमा 3, तिरहुतमा 2, तिलाठी कोइलाडी र राजगढमा 1-1 आवास सुरु हुन नसकेको कार्यालयको तथ्याङ्कमा छ। हामी त अब सुरुदेखि नै प्रयास गरिरहेको छैन। अब
काम त भई नै रहेको छ हामीले त हैन जति हुन्छ त्यति प्रयास गरेकै छ काम त उनीहरुको निर्माण समिति मार्फत नै हुने हो हैन उहाँहरुले नै हामी निर्माणको कामको जिम्मेवारी उहाँलाई नै दिया छौ हैन तपाईहरु आफ्नो घर आफै बनाउनुस् हैन उहाँहरुबाट नै अलि ढिला हुन्छ आर्थिक रूपले विपन्न लोपोन्मुख दलित सीमान्तकृत जाति र समुदायका व्यक्तिहरूलाई आवासको व्यवस्था गर्न प्रदेश सरकारले जनता आवास कार्यक्रम कार्यान्वयन कार्यविधि 2076 तयार गरेको छ जसअनुसार कार्यक्रम सञ्चालन गर्न जिल्लामा मन्त्रालयले तोकेका सप्तरी क्षेत्र 3 ख-बाट निर्वाचित प्रदेशसभा सदस्य विदेश्वर प्रसाद यादवको संयोजकत्वमा समन्वय समिति छ तर समितिको लापरवाहीले काम अगाडि बढ्न सकेको छैन घर त हमर देखियो ओइ कता पहिने न लेलक त ओइ कता हमरा लै आयल हमरा लै आयल त हमर घर आधा प्रतिशत छोड़ के चल गेल ओइ कता जते टुकड़ी ईटा उगरै तते हमरा घर में जोड़े ये उ चौकट सब के बीच बीच के लगा देलक आ टूटला चौकट झाल घर में कान के राख देलक समितिले कोरोना जोखिम का कारण काम में ढिलाई भएको जनाएको छ सप्तरी बाट विद्यानन्द राम को रिपोर्ट चितवन राष्ट्रिय निकुञ्ज र आसपासका क्षेत्रमा आइतबारबाट चरा गणना थालिने भएको छ नेपालका निकुञ्ज र चरा पाइने ठाउँमा जनवरी 2 तारिकबाट चरा गणना थालिए पनि यहाँ 10 तारिकबाट मात्र चरा गणना गर्न लागि हो मौसम खराब भएपछि मध्ये जनवरीलाई छुने गरी गणना सुरु गर्न लागि हो गणनाको नेतृत्व गरेको बर्ड एडुकेसन सोसाइटी चितवनका पूर्वाध्यक्ष बासु बिडालीका अनुसार चितवन राष्ट्रिय निकुञ्ज र यस आसपासका नदी तालतलैया तथा सिमसार क्षेत्र लगायत विभिन्न ठाउँमा चरा गणना गरिनेछ चरा रहेका क्षेत्रलाई विभिन्न भागमा बाँडेर गणना गरिँदैछ कसरादेखि लोथरसम्म एउटा क्षेत्र हुनेछ लोथरदेखि जिन्दगानी घाटसम्म जिन्दगानी घाटदेखि सौराहासम्म र सौराहादेखि कसरा पुलसम्म 3 भाग बनाएर ढुङ्गाबाट गणना गरिनेछ बुढी राप्ती ढुङ्गे खोला भण्डाको मत्स्यपालन केन्द्रमा पनि चरा गणना गरिनेछ अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन अनेरा सबियु सिरहाले प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीको पुतला दहन गरेको छ प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरेको विरोधमा अनेरा सबियु सिरहाले पुतला दहन गरेको हो मंगलबारदेखि पौष 29 गतेसम्म विरोध स्वरूप अनेरा सबियुले बैलगाडा प्रदर्शन सड़क नाटक प्रदर्शन मन्त्रीलाई कालो झण्डा देखाउने गरिरहेको छ प्रधानमन्त्रीको कदम विरुद्ध देशभरि चर्को आलोचना भइरहेको छ कपिलवस्तुको बहादुरगंजमा 2048 सालदेखि व्यावसायिक रूपमा सञ्चालित गोरु राँगा भैँसी लगायतको व्यापार कोरोना जोखिमका कारण सङ्कटमा परेको छ साताको सोमबार लाग्ने हाटबजारमा 500 हाराहारीमा गोरु राँगा भैँसी लगायतका स्थानीय कृषि उत्पादनबाट झण्डै 40-50 लाखको कारोबार हुँदै आएको भए पनि अहिले प्रभावित बनेको छ कोरोना महामारीका बीच हाट बजारलाई थप व्यवस्थित गर्न सरकारी निकायबाट पहल हुनुपर्ने स्थानीयको भनाइ छ 2048 सालदेखि सञ्चालित भएको पशु हाट बजारमा गाई भैँसी रागा अनि फलफुल माछा मासु साग सब्जी सबै यहाँ बिक्री हुन्छ यो 2008 से अहिले पनि त्यो बजार चलिरहेछ यहाँको छिमेकको जनता किसान व्यापारी युवाहरू राम्रै फाइदा पाएछन् अनि यो अलिकति सरकारबाट अलिकति प्रोत्साहित हुन्थ्यो भने अझै राम्रो तरिकाबाट जान्छ व्यापारिक हिसाबले कपिलवस्तुको सबैभन्दा पुरानो हाट बजारका रूपमा बहादुरगंजलाई मानिन्छ अन्त्यमा प्रमुख प्रदेश समाचार आफूहरूलाई गाली गलौज गर्ने फुर्सद नभएको प्रधानमन्त्री ओलीको भनाई 3 करोड जनतामा 265 अलग हितेमा केही फरक नपर्ने जनता आवास कार्यक्रमले सप्तरीमा गति लिन सकेन आवास निर्माणमा समन्वय समितिकै लापरवाही र चितवन राष्ट्रिय निकुञ्ज र आसपासका क्षेत्रमा आइतबारबाट चरा गणना गरिँदै चरा रहेका क्षेत्रलाई विभिन्न भागमा बाँडेर गणना गरिए
प्रदेश समाचार अहिलेलाई यति नै। जनता द्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार। We'll be right back.